अथवा नयाँ साथीहरू छ भने यस्तो बेला चाहिँ बाई गर्नु हुँदैन भन्ने कुरा मेरो है। अ, किन भन्दाखेरि अब चाहिँ आरएसआई पहिलाको हाई यो छ, पहिलाको हाईसम्म पुगेर पनि फर्किन्छ, पहिलाको हाईभन्दा लो पनि पुग्न सक्छ, पहिलाको हाईभन्दा हाई पनि हुन सक्छ। तर के भने इज गिभिङ लिटल बिट नेगेटिभ डाइभर्जेन्स। सो यहाँदेखि आएर नेगेटिभ डाइभर्जेन्सहरू दिन थालेको छ, ठिक छ। सो अब तपाईँले हेर्नुभयो भने स्टिल है सेल सेल चाहिँ होइन तर बाई पनि होइन। सेल कतिखेर गर्ने भन्दाखेरि अब तपाईँले म सेल भन्छु कतिखेर गर्ने, बाई चाहिँ गर्नु भएन यतिखेर, ठिक छ। कुनै पनि कम्पनी, अरू पनि कम्पनी होला, अब तल घटेर अब माथि गयो, ठिक छ, माथि गयो, माथि गयो भन्नु मतलब के त, अबको अवस्थामा तल पनि जान सक्छ, माथि पनि जान सक्छ। किनभने यहाँ यो लेभललाई चाहिँ क्रस गर्नको लागि हामीले हेर्छौँ, ठिक छ। अब के हुन्छ भन्दाखेरि एकदमै टाइट पर्यो, आरएसआई के छ त तल आएको जस्तो देखियो, ठिक छ। यो माथि जानुपर्ने तल आइरहेछ, सेम लेभलमा आरएसआई फेरि माथि गयो, त्यो लेभलमा पुगेन, हेर्नुहोस् है। यो माथि माथि गइरहेछ, आरएसआई चाहिँ यो लेभलमा पुगेन, नेगेटिभ दिइरहेछ। यहाँ नेक लाइन छ है, नेक लाइनलाई यो लाइनलाई क्रस गरेपछि वी हेभ टु सेल्स। किन भन्दाखेरि यहाँदेखिको र्याली, त्यसपछि अर्को र्याली, त्यस्तो बेला चाहिँ हामी आरएसआई हेऱ्यो भने इज गोइङ हायर हाई आरएसआई। सो यो कुरा चाहिँ हामी पत्ता लगाउँछौँ। यस्तो बेला चाहिँ हामी वेट गर्छौँ है। सो वेट गर्छौँ जबसम्म हामीले चाहिँ एउटा लेभलमा कस्तो भने यस्तो लेभलहरू आउँछ, डबल बटमहरू आउन सक्छ, अनि बल्ल हामी इन्ट्री, नेक लाइन क्रस गरेपछि इन्ट्री गरौँला। र अहिलेको लागि चाहिँ इन्ट्री गर्ने टाइम होइन है भन्ने कुरा है। म्याच्योर्ड भयो यो चाहिँ, यो अप ट्रेन्ड जुन छ लेट अप ट्रेन्ड हो। ट्रेन्डको पनि अप ट्रेन्डको पनि के हुन्छ त माथिल्लो लेभल हो। सो यस्तो बेला चाहिँ हामी एभोइड गर्छौँ, एभोइड इन्ट्री। बरु के भने जति माथि गयो सेल गर्नुहोस्, यस्तो बेला चाहिँ भन्छौँ हामी, जति माथि गयो बरु सेल गर्दै गर्नुहोस्। अथवा सेल गर्नको लागि तपाईँले चाहिँ यो नेक लाइनले पुगेपछि तपाईँले सबै सेल गर्नुहोस् है। भन्नु मतलब यो माथि जानु कारण के भन्छ, स्मार्ट इन्भेस्टर आर युसिङ है, सेलिङ, जति माथि गयो त्यति नै सेल गर्नेछ, र हामी पनि हेर्दै जान्छौँ। त्यो अझै माथि गयो, ठिक छ, हामीलाई चाहिँ कस्तो लाग्छ भने नकिनेर पस्तायौँ कि भन्ने हुन्छ, 100 पोइन्टले बढ्यो र यस्तो बेला चाहिँ घट्यो भने एकदमै नराम्रोसँग घट्न सक्छ भने हामी चाहिँ कसन है, कसन। त्यो एकदमै ल ठिकै छ, 2600सम्म पुग्यो, 2500देखि 2600को बिचमा हामी किनेनौँ, हामीलाई चाहिँ एकदमै थक लाग्यो। कम्पनीहरूको चाहिँ 5-10% बढ्यो प्राइस, तर यसो नेगेटिभ डाइभर्जेन्स, नेक लाइन अब क्रस गर्यो भने हामी चाहिँ बाई गर्छ, के अरे हामी यो मार्केटबाट एक्जिट हुन्छ भने म्याच हुन्छ। त्यसपछि बल्ल हामी फेरि इन्ट्री गरौँला। सो इज सोइङ 70 भन्दा तल स्विङ है, स्विङ गर्दैछ। र एकचोटि अब यसको भ्यालु हेर्ने भने, आरएसआईको भ्यालु हेर्ने भने पहिलाको लो भन्दा अलि लो नै आइसक्यो कि यो आरएसआई अहिले 47 मा छ, यो 65, त्यो 65 आइसकेको छ। यसको लो हेर्ने भने 64, यो ठाउँमा हेर्दैछु आरएसआईको भ्यालु। पहिला 64 थियो, आजको दिनमा कति छ त 65 छ। त्यो सेम लेभलमा छ है, माथि गयो, ठिक छ, केही छैन। सो यो यहाँ चाहिँ हामी एक्जिट हुने। सो यो दिनमा चाहिँ तपाईँले एक्जिट हुने पर्छ है। सो क्लोजिङतिर 3 बजेतिर तपाईँले 2:30 बजेतिर यसले देखाइसक्छ, त्यो लोमा चाहिँ तपाईँले एक्जिट हुनुपर्छ। त्यो दिन चाहिँ एक्जिट हुने टाइम हो। तपाईँले हामीले कोर्यो भने यसले चाहिँ तपाईँले त्यो दिन पुरै यसले क्रस गरिसकेको छ है। यस एक्जिट हुने टाइम जब नेक लाइन क्रस गर्छ, नेगेटिभ यता नेगेटिभ डाइभर्जेन्स, नेक लाइन क्रस, एक्जिट। बरु तपाईँलाई फेरि बाई गर्नु पर्यो भने हामीले चाहिँ फेरि माथिबाट एउटा तानौला, पोजिटिभ डाइभर्जेन्सहरू आउला, के आउला, सिग्नलहरू होला, बाई सिग्नल। तर अहिलेको लागि आरएसआईले चाहिँ क्लियरली सेल भनिसक्यो भन्ने कुरा। सो आरएसआईले सेल भन्यो। अब 50 भन्दा पनि तल फेरि सपोर्ट लिएर, 50 लाई सपोर्ट लिएर, 50 को लाइनमा सपोर्ट लिएर माथि जाने जस्तो देखियो, तर के भने 50 लाई पनि क्रस गर्यो। अहिलेको अवस्थामा आरएसआईमा चाहिँ के छ भन्दाखेरि एक्जिट भएपछि हामीले चाहिँ इन्ट्री गर्नको लागि सोचिरहेछौँ। नेक लाइन है, तपाईँले आरएसआईमा नेक लाइन हेर्नुभयो भने, सो दिज आर द नेक लाइन्स है। सो यो नेक लाइन्स हो। आरएसआईको भ्यालु योभन्दा माथि गयो भने यु क्यान इन्टर,
त्यसपछि आरएसआई कहाँसम्म जान्छ भन्ने कुरा अर्को कुरा। यो नेकलाइन भयो आरएसआई। अब यो चाहिँ तलको लाइन, यो माथिको लाइन। अब आरएसआईमा हामीले चाहिँ रेसिस्टेन्स लाइन है। सो एउटा चाहिँ यो तपाईँले तन्काउनु भयो भने एउटा रेसिस्टेन्स लाइन हुन सक्छ, एउटा रेसिस्टेन्स यो। अनि अर्को चाहिँ यो लो हाईहरूलाई चाहिँ तपाईँले जोइन गर्दै जानुहोस् है। हाईहरूलाई जोइन गर्यो भने पनि तपाईँलाई चाहिँ के हुन्छ भने आरएसआईको रेसिस्टेन्स लाइन चाहिँ आउन सक्छ है। सो यो क्रस गर्यो, रेसिस्टेन्सलाई क्रस गर्यो भने यु क्यान इन्टर अगेन है। सो फेरि बुलिसमा जानको लागि, किनभने पहिलाको यो रेसिस्टेन्स जुन छ यो एक ठाउँमा मिट हुन्छ, केही छैन। यसलाई क्रस गरे ओभर द टाइम पिरियड यो माथि तन्काउँदै जानुहोस्। किनभने टाइम लगाएर करेक्सन लियो भने यो लेभलमा तपाईँको मार्चतिर कुनै ठाउँतिर यसलाई चाहिँ क्रस लियो भने, यो लाइनलाई क्रस लियो भने आरएसआईले फेरि बाई गर्नुहोस्, एकदमै डेफिनेटली बाई गर्नुहोस्, त्यसमा कुनै शङ्कै छैन है। यो लाइन र यो लाइन, अब दुईटा लाइन मध्ये कुन लाइनलाई चाहिँ पहिला अब क्रस गर्छ। त्यो सर्ट टाइमको लागि यो इन्ट्री हुनसक्छ, यहाँ एक्जिट हुनसक्छ, फेरि तपाईँको केही लेभल आउला। अनि योभन्दा तल आयो भने तपाईँको त्यसपछि हामीले पोजिटिभ डाइभर्जेन्स पनि हेर्नुपर्ने हुन्छ है। त्यो भने यो र प्राइस एक्सन चाहिँ प्राइस एक्सनबाटै यो आएको हुनाले लगभग सिमिलर कन्सेप्ट दिन्छ है यसमा पनि। यो चाहिँ हाम्रो आरएसआईको प्र्याक्टिकल भयो। त्यो अब कम्पनीमा तपाईँले लेख्नु भएको थियो कुन कम्पनी, निफ्रा। निफ्रा भनेको कसो भने हामी यो ब्याक डाटा भनेको कस्तो नि, डाटा जति राम्रो भयो, पछाडिको जति धेरै डाटा भयो त्यति नै यसले काम गर्छ। तपाईँले 14 दिनमा बल्ल एउटा डाटा आउँछ आरएसआईको। निफ्रामा कति दिन नै भएको होला र आउँछ, र मलाई जहाँसम्म लाग्छ निफ्रामा त केही एनालाइज हुँदै हुँदैन। एक्सेप्ट प्राइस एक्सन त्यस्तो केही पनि आउँदैन है। किन भन्दाखेरि हामीसँग डाटा हुनुपर्छ है। विदाउट डाटा नट एनालाइज एनिथिङ। खालि प्राइस एक्सन मात्रै तपाईँले एनालाइज गर्न सक्नुहुन्छ। निफ्राको प्राइस एक्सन के हुन सक्छ भन्दाखेरि यो तलको जुन छ है, यो सपोर्ट लाइन हो, तलको सपोर्ट लाइन, माथिको अहिलेकोमा यो रेसिस्टेन्स लाइन तत्कालको लागि। अब त्यति नै हो। यो तल र माथि रेन्जिङ छ। यो माथि जानको लागि यसलाई माथि क्रस गर्नुपर्छ। निफ्रामा चाहिँ अहिले एनालाइसिस आरएसआईबाट एनआइसिएलमा है। सो एनआइसिएल यस भोल्युममा आँखा गइहाल्यो मेरो है। सो भोल्युम एकदम सपोर्टिभ छ। आरएसआई तपाईँले डबल बटम लगाएर माथि गएको अवस्थामा यस इन्ट्री ब्रेकआउट बेला इन्ट्री गर्नु पर्थ्यो। यो क्यान्डलमा इन्ट्री गर्नु तपाईँले, किनभने तपाईँले ब्रेकआउट इन्ट्री गर्नुभयो भने तपाईँलाई चाहिँ केही 2 दिन भयो नि तपाईँको खातामा सेयर आइसक्छ है। अनि माथि तपाईँले सेल गर्न भ्याउनुहुन्छ है। अदरवाइज के हुन्छ भन्दाखेरि अब चाहिँ यसको रेसिस्टेन्स लेभल के हुन्छ त, पहिलाको यो 70 मा चाहिँ रेसिस्टेन्स लेभल हुन सक्छ है। सो एनआइसिएलले चाहिँ राम्रै दिइरहेको थियो ब्रेकआउट। तपाईँले हेर्नु सानो सानो क्यान्डल, त्यसपछि बुलिस क्यान्डल है। प्राइस एक्सनमा यो कुरा म सिकाउँछु तपाईँले चाहिँ कतिखेर ब्रेकआउट इन्ट्री लिने भनेर है। त्यो तलबाट घटिरहेको थियो। यो बुलिस क्यान्डल भोल्युम पहिलाको भन्दा भोल्युम माथि छ। डबल बटम पनि आरएसआईमा। आरएसआईमा तपाईँले एउटा कोर्नु भएको भए चाहिँ यो एउटा चाहिँ राम्रो है। नेकलाइन पनि इन्ट्री भएको दिन त्यो तपाईँलाई अहिले किन्दाखेरि के हुन सक्छ त, अब प्रोबेबिलिटी है माथि जाने प्रोबेबिलिटी कति छ, माथि जाने प्रोबेबिलिटी छ। तपाईँले अब कहाँसम्म जान्छ, यो सप्लाई लेभल हुन सक्छ। पहिलाको ठाउँमा सप्लाई लेभल हुन सक्छ। सप्लाई लेभल भएपछि आरएसआई यहाँ पुगेर फेरि तल फर्किने प्रोबेबिलिटी पनि हुन्छ है। ब्रेकआउट इन्ट्री चाहिँ एकदम इम्पोर्टेन्ट हो। ब्रेकआउट इन्ट्री तपाईँ 840-50 सम्म इन्ट्री गरेको भए, अहिले 900 पुग्दाखेरि तपाईँले के हुन्छ रिटेस्ट गर्दाखेरि, किनभने यसको घट्ने प्रोबेबिलिटी पनि हुन्छ नि त। रिटेस्ट है, घट्ने भन्दा नि रिटेस्ट गर्ने प्रोबेबिलिटी। तपाईँले यहाँ किन्नुभयो, भोलिको के हुन्छ प्राइस बढाएरै ओपन होला, अनि त्यसपछि तपाईँले किन्नुभयो, तपाईँको यहाँ आउँदाखेरि रिटेस्ट कहाँ हुन सक्छ भने एउटा ब्रेकआउट जतिखेर जहाँ हुन्छ त्यहाँसम्म चाहिँ प्राइस फर्किने प्रोबेबिलिटी हुन्छ, त्यस फेरि माथि जाने। त्यो भएर ब्रेकआउट नजिकै छ नि त। हजुर रेसिस्टेन्स पनि नजिकै छ नि त, एउटा साह्रै किन्न त्यति उपयुक्त देखेन मेरो धारणा चाहिँ। यस तपाईँले त्यही भन्नुभयो। सप्लाई भनेको त्यही त, सप्लाई लेभल चाहिँ माथि नै छ। सप्लाई लेभल माथि छ भनेपछि
यो डबल टप है। सो यो डबल टप लगाएर तल आउने प्रोबेबिलिटी पनि हुनसक्छ है। सो बी केयरफुल है। अब हामीले पढिसकेपछि यदि नपढेको भए तपाईँलाई के लाग्थ्यो भने यो माथि जान सक्छ भने, अब पढेपछि हामी एकदम डाउटफुलै हुन्छौँ क्या। अलिक धेरै विचार गरेर हामीले चाहिँ बरु सपोर्ट लेभलमा किन्छौँ है। रेसिस्टेन्स लेभलमा अरूले बेचिरहेको बेला चाहिँ हामीले किन्यो भने अलिक गाह्रो हुनसक्छ। अर्को कुरो, अब तपाईँले किन्नु भएन, यो प्राइस चाहिँ माथि माथि गयो भने पनि तपाईँले के हुन्छ भने किन्नु पर्ने रहेछ। त्यही भएर कतिखेर किन्ने, कतिखेर चाहिँ हामी पेसेन्सली वेट गर्ने, त्यसमा चाहिँ एकदम पेसेन्सै चाहिन्छ है। तपाईँले अहिले यहाँ किन्नु भएन भने तपाईँलाई के हुन्छ भने प्राइस माथि जाने प्रोबेबिलिटी पनि हुन्छ। जसरी यो माथि गएको छ नि है, त्यो सेम यसको प्याटर्न हेर्नुभयो भने यसको प्याटर्न यहाँदेखि यहाँसम्म माथि तल, त्यसपछि माथि, फेरि तल, फेरि माथि, फेरि तल, फेरि माथि, त्यसरी पनि जान सक्ने प्रोबेबिलिटी पनि रह्यो है। अर्को कुरो चाहिँ यहाँ सप्लाई लेभल आएर फेरि तल आएर, अब तपाईँले बाइक कतिखेर गर्नु पर्यो भने यदि रिटेस्ट गर्यो, रिटेस्ट भनेको कस्तो भन्दाखेरि तपाईँले मैले अघि पनि भनिसकेँ, त्यो आरएसआई पनि यो ब्रेकआउट भयो। अब आरएसआई पनि यहाँ यो लेभलसम्म आयो भने फेरि यो लेभलसम्म रिटेस्ट गर्यो भने तपाईँले बाई गर्नुहोस् है। त्यसमा कुनै सङ्कै छैन। तपाईँले फर्केर यहाँ टेस्ट गरेर फेरि माथि गयो भने अनि सेल गर्नुलाई 70 लेभलमा सेल गर्नु होला है। तर तपाईँले भोलि माथिको लेभलमा माथि गयो भने भोलि बाई एभोइड गर्नुहोस्, माथि गयो भने बाई नगर्नु होला। तल आयो भने बाई गर्ने अपर्च्युनिटी हुन सक्छ। तपाईँको यो लेभलमा 850 तिर आयो भने त्यो पेनिक सेलिङ भयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ। तर माथि गयो भने बाई नगर्नु। आरएसआई तलतिर झरेको अवस्थामा पनि बाइङ अपर्च्युनिटी हुन सक्छ र सर? यस तपाईँको मैले भने नि यो हामीले गर्ने भनेको रिटेस्ट हो क्या। रिटेस्टमा तपाईँले बाई गर्न सक्नुहुन्छ। रिटेस्ट भनेको कस्तो भने आरएसआईले पनि रिटेस्ट गर्छ है। मतलब तपाईँले यहाँ हेर्नु माथि गयो होइन, माथि गएर यहाँ रिटेस्ट गरेछ नि, आरएसआई पनि रिटेस्ट भनेको कस्तो भने प्राइस एक्सन जस्तै यहाँ ब्रेकआउट भयो भने ब्रेकआउट पछि रिटेस्ट गरेर फेरि माथि जान्छ क्या। जस्तै यहाँ यो ठाउँमा जस्तै यहाँ घटेको छ नि, यहाँ घटेको छ नि, सो यहाँदेखि माथि घट्यो, त्यसपछि फेरि माथि गयो, फेरि माथि घट्यो। सो रिटेस्टहरू हुन्छ। सो रिटेस्ट भएको बेला जस्तै यहाँ यो ठाउँमा चाहिँ ब्रेकआउट भयो, तपाईँले यहाँ हेर्नुभयो भने जस्तै यहाँ ब्रेकआउट भयो यो ठाउँमा आरएसआई, यो प्राइस एक्सनमा ब्रेकआउट भयो, आरएसआईमा पनि ब्रेकआउट भयो, ठिक छ, माथि गयो, फेरि रिटेस्ट गर्यो नि त। रिटेस्ट भनेको फेरि पुल ब्याक भयो, बाइङ अपर्च्युनिटी भयो नि त है। बुझ्नुभयो नि तपाईँले। सो आरएसआईलाई त तपाईँले कस्तो हुन्छ भन्दाखेरि ब्रेकआउटमा चाहिँ तपाईँले यहाँ फँसे जस्तो हुन्छ है साथीहरू। जस्तै यहाँ माथि गयो अनि यो ठाउँमा किन्यो है, ठाउँमा किन्यो, 3 दिन घट्दाखेरि त मान्छेलाई त हत्तै दिएको थियो नि। तर के हुन्छ यो रिटेस्ट हुन्छ क्या। भन्नु मतलब जहाँदेखि माथि गएको थियो त्यहीँदेखि तल फर्केर फेरि माथि जाने प्रोबेबिलिटी हुन्छ है। सो मेबी यहाँ ब्रेकआउट लिएको छ भने, जस्तै यो ठाउँ ब्रेकआउट छ भने रिटेस्ट भयो भने फेरि माथि जाने प्रोबेबिलिटी हुन्छ है। सो माथि गयो भने फस्ने प्रोबेबिलिटी, जस्तै यहाँ माथि गयो, माथि बाई गयो भने फस्ने प्रोबेबिलिटी, रिटेस्ट गर्दाखेरि फेरि अपर्च्युनिटी मेबी। सो तलतिर फर्कियो भने, र यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ माथि गएर क्यान्डल जस्तै फर्मेसन हुन सक्ने प्रोबेबिलिटी। सो यो लेभलमा सम्म रहने सक्ने प्रोबेबिलिटी छ। त्यसपछि फेरि तल खस्ने है। सो यो तपाईँले एकदम एनआइसिएल विचार गरेर नै भन्नुभएको थियो होला पक्कै पनि। इन्ट्री क्यान्डल तपाईँले छुट्योपछि हामी इन्ट्री गर्नको लागि चाहिँ पर्खिनुपर्छ है। आइदर राइट टाइममा इन्ट्री गर्नु पर्थ्यो कि त तपाईँले सर माथि अप लेभलमा 931 छ नि, हजुर, त्यो भन्दा माथि ब्रेकआउट गर्यो भने चाहिँ इन्ट्री गर्न सक्यो त? ब्रेकआउट इन्ट्री के हुन सक्छ भन्दाखेरि फल्स ब्रेकआउटमा पर्न सक्ने प्रोबेबिलिटी पनि धेरै हुन्छ है। किनभने तपाईँले ब्रेकआउट इन्ट्री लिनुहुन्छ भने बुल ट्र्याप त्यसलाई नै भन्छौँ हामी। सो लिटल बिट कन्सोलिडेसन गर्दै लियो भने, यस्तो सानो सानो क्यान्डलहरू बन्दै गयो भने गुड है। सो तपाईँले चाहिँ विदाउट एनी होइन, जस्तै यहाँ हेर्नु भने यो माथि गएको छ नि, माथि गयो, तर सानो सानो क्यान्डल नबनिकन माथि गएपछि तल खस्यो नि त। त्यो सानो सानो क्यान्डल नबनिकन माथि गयो भने खस्ने चान्स धेरै हुन्छ है। त्यही भएर तपाईँले म सल्लाह दिन्छु के भने, अब यो कि ब्रेकआउट इन्ट्री लिनुहोस् है, सपोर्ट लेभलमा तपाईँले सानो सानो क्यान्डल बनाएको छ, प्राइस रिजेक्सन छ भने त्यस्तो बेला तपाईँले किन्नु।
सकेसम्म चाहिँ ब्रेकआउट इन्ट्री लिनु राम्रो हुन्छ। यो ब्रेकआउट इन्ट्री जुन छ नि त्यो तपाईँ हामीले चार्ट हेर्नुको कारण नै त्यही हो, टाइमली हामीले बाई गर्नुपर्छ क्या। अब ब्रेकआउट लिन्छ टाइमली हामी त्यस्तो इन्ट्री गर्नुपर्छ, अदरवाइज तपाईँले पेसेन्सली वेट गर्नै पर्ने हुन्छ। सो म भएको भए अहिले इन्ट्री कसरी गर्छ भने मेरो इन्ट्री स्ट्राटेजी यसको के हुन्थ्यो भने कि त म यो इन्ट्री गर्छु कि त अब यो तल खस्यो भने होइन बल्ल इन्ट्री गर्छु, माथि म चाहिँ इन्ट्री एभोइड गर्छु है। सो मसँग चाहिँ त्यो लेभलको पेसेन्स चाहिँ छ एज अ ट्रेडर होइन। पेसेन्स भयो भने तपाईँले अपर्च्युनिटी फेरि पाउनुहुन्छ। अदरवाइज तपाईँले चाहिँ के फिल गर्नुहुन्छ भने तपाईँ किन्नुभयो, भोलि किन्नुभयो, माथि गयो किन्नुभयो, अनि तपाईँ पर्सि यो लेभलको आयो भने तपाईँले खातामा आउँदासम्म चाहिँ फेरि त्यो लेभलमा प्राइस आइसक्न सक्ने प्रोबेबिलिटी पनि धेरै हुन्छ। अनि तपाईँलाई घाटा लागे जस्तो हुन्छ, तपाईँ कुर्नुहुन्छ, भोलिपल्ट थोरै घट्छ, धेरै पनि घट्दैन, थोरै घटेपछि तपाईँले बेचौँ कि राखौँ जस्तो हुन्छ, अर्को दिन फेरि थोरै घट्छ अनि घाटा लागिरहेको हुन्छ, बेच्न नि सक्नुहुन्न घाटामा, फेरि बढ्छ भन्ने आश हुन्छ। सो बेटर टु वी हेभ सम स्ट्राटेजी है। सो इन्ट्री स्ट्राटेजी हुनुपर्छ, जुन कुरा चाहिँ म अहिले नै भन्दाखेरि यो एउटा इन्ट्री स्ट्राटेजी है। सो ब्रेकआउट इन्ट्री, ब्रेकआउट विथ भोल्युमले सपोर्ट गरेको छ यसलाई। यहाँ इन्ट्री गर्नु पर्थ्यो कि तपाईँ अब फुल ब्याकमा कुर्नुहोस् है। फुल ब्याक भनेको तपाईँको जहाँ ब्रेकआउट भयो त्यहाँ ब्याक भयो भने तपाईँले कुर्नुहोस् है, कि अब यो माथि ब्रेकआउट भयो भने यो फुल ब्याक जुन जसरी यहाँ फुल ब्याक भएको थियो फुल ब्याकमा चाहिँ तपाईँले कुर्नु पर्यो। एसएलबिएस एसएलबी सूर्योदय ल सूर्योदयको तपाईँले यहाँ हेर्नुभयो भने स्टिल आरएसआईमा चाहिँ के छ त एउटा बटम लागेको छ, त्यसपछि अझै त्यस्तो बाई सिग्नल चाहिँ छैन होइन। यसमा बाई सिग्नल हुनको लागि मैले भनिसकेँ यो माथिको नेक लाइन क्रस गरेर माथि जानुपर्छ र तपाईँको अहिलेसम्म त्यस्तो बाई चाहिँ आएको छैन। पोजिटिभ डाइभर्जेन्स हुने प्रायोरिटी यसको धेरै छ। भन्नु मतलब के त यो प्राइस तल आयो, सेम लेभल बटम लेभल लागेर यसमा पनि बटम लाग्यो भने अथवा यो माथि नै रह्यो, यो प्राइस तल झऱ्यो यो माथि नै रह्यो भने पनि तपाईँको इन्ट्री। र भोलि अब तपाईँको केही गरी सन्डे केही गरी तपाईँको यहाँ एउटा ब्रेकआउट इन्ट्री भनेको मतलब के त एउटा बुलिस क्यान्डल देख्यो भने तपाईँले इन्ट्री गर्दा हुने भयो। यहाँको टार्गेट नजिकै छ, टार्गेट चाहिँ तपाईँको यही पनि हुनसक्छ। एसएलबिएसमा कुर्नुहोस् हो, भोलि तपाईँले हेर्नुहोस् भोलि चाहिँ के हुनसक्छ त कस्तो क्यान्डल। फर्स्ट इन्ट्री तपाईँले 11-12 बजे भित्रै नकिन्नु होला कहिले नि, बरु तपाईँ कन्फर्मेसनको लागि चाहिँ एकदम राम्रो बुलिस क्यान्डल यो लेभललाई चाहिँ तपाईँले ब्रेकआउट लियो भने है, सो माथिको लेभलमा यहाँ हेर्नु हो भने यो लेभलमा है। सो यो लेभल चाहिँ एकदमै तपाईँको इम्पोर्टेन्ट लेभल हो। यो लेभलमा चाहिँ प्राइस रिजेक्सन धेरैचोटि भएको छ, यहाँचोटि पनि भएको छ, यहाँ पनि भएको छ, यहाँ पनि भएको छ। यसलाई चाहिँ क्रस गरेर बुलिस क्यान्डल र भोल्युम पनि हेर्नुहोस्, अलिकति भोल्युम लियो भने भोल्युम पहिलाको भन्दा बढ्यो भने एभरेज भोल्युम हो यो, एभरेज भोल्युम भन्दा बढ्यो अनि त्यसपछि आरएसआई पनि त्यो अनुसार, किनभने यो इन्क्रिज भएपछि आरएसआई पनि इन्क्रिज हुन्छ है। तपाईँले आरएसआईलाई पनि हेर्नुहोस्। त्यो 2:15 2:30 बजे भन्दा पछाडि यदि माथि नै प्राइस रह्यो भने क्यान इन्टर छ। इट्स गुड, राम्रो कम्पनी चुज गर्नु छ चाहिँ एसएलबिएस। सानो क्यान्डल बन्दै गरेको अवस्थामा माथि जाने प्रायोरिटी पनि उत्तिकै रहन्छ है। सो अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने त्यो 200 ले चाहिँ एकदमै रेसिस्टेन्सको काम गर्छ। 200 मुभिङ एभरेजले 200 भन्दा माथि रह्यो, यो प्राइस रिजेक्सन। सो यो भन्दा माथि क्लोज गर्यो, बुलिस क्यान्डल बन्यो, बुलिस क्यान्डल बनेर क्लोजिङ यो भन्दा माथि लियो र भोल्युम पनि लियो। आरएसआईमा पनि के हुन सक्छ भन्दाखेरि त्यस्तो बेला चाहिँ बुलिस क्यान्डल भोल्युम भयो भने आरएसआईले चाहिँ यो लेभल क्रस गर्छ है, त्यो बेला चाहिँ इन्ट्री। ल एसएलबिएस आरएसआईले त्यही भन्यो है। यो लेभल हेर्नुहोस्, यो सपोर्ट लेभल हुन्छ आरएसआईमा। यदि यो भन्दा माथि नै रह्यो, प्राइस तल आयो नि यो भन्दा माथि नै रह्यो भने डाइभर्जेन्स, सो तपाईँलाई त्यसरी इन्ट्री गर्छ। एसएलबिएस अर्को कुन कम्पनी भन्नुभएको थियो? एसजीआई कि एबीआई? जीएसएल सर।
त्यो फुल फर्म भन्नु त्यसको गलेम्दी गलेम्री हाइड्रो हाइड्रो सो हाइड्रो यस हाइड्रो इज गुड हाइड्रोज आर गुड है सो जिएचएल अस्ति पनि एउटा साथीले जिएचएलकै कुरा गर्नुभएको थियो योभन्दा अगाडिको लिनुभएको साथीले राम्रो इन्ट्री यो दिन चाहिँ यही दिन हो इन्ट्री खासमा तपाईँले हेर्नुभयो भने कन्फर्मेसन तपाईँले यहाँ हेर्नुभयो भने यो दिन तपाईँको इन्ट्री दिन हो यही दिन इन्ट्री दिन हो यो दिन इन्ट्री तपाईँले यही दिन हेर्नुभयो भने आरएसआई के त माथि नै यो नेकलाइन क्रस गरेको दिन हो सो यो दिन चाहिँ तपाईँको अलि प्राइस चाहिँ ढ्याप्पै एकैचोटि बढ्यो यो इन्ट्री भएपछि यो कन्फर्मेसन क्यान्डल यही थियो ठिकै छ यो दिन पनि इन्ट्री नै हो अब माथि जाने प्रोबेबिलिटी यसको धेरै छ सर मैले देखेको है अर्को तपाईँले चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि हामीले चाहिँ विकलीमा मैले भने 50 भन्दा माथि छ भने त्यो विकलीमा हामी टाइममा पनि हेर्छौँ यसको भ्यालु 50 भन्दा माथि छ भने के त राम्रो बाई अपर्च्युनिटी सो जिएचएल अथवा हाइड्रो कम्पनीजहरू अहिलेको अवस्थामा मात्रै बुलिस अथवा बुलिसमै छ है अरू त अहिले सर्ट टर्मको लागि बेरिस छ जिएचएल इज अ गुड इन केस तपाईँले प्राइस भोलि हेर्नुभयो भने घट्यो भने किन्दा झन् राम्रो घट्न चाहिँ प्रायोरिटी अलिक कमै छ बढ्ने प्रायोरिटी नै हुन्छ सो ओपनिङ यसमा हेर्नुहोस् अब डिमान्ड सप्लाई हेर्नुहोस् यसमा चाहिँ किनभने 1 2 3 दिन गएपछि चौथो दिन के हुन्छ त प्राइस बढेर माथि गएर फेरि रेड क्यान्डल हुन सक्छ यही लेभलमा तपाईँले प्राइस पाउन सक्नुहुन्छ तपाईँले रिस्क लिएर थोरै किन्दा राम्रो छ माथिको अप्पर लेभल ब्रेक भएर माथि सो लङ टर्मको लागि जिएचएल ब्रेकआउट लिन सक्छ राम्रै हुन सक्छ जिएचएल सो डबल टप लाउन आउँदा पनि हुन सक्छ नि फेरि त्यहाँ हैन र त्यो प्रायोरिटी चाहिँ रहन्छ तर भोल्युमले चाहिँ के भन्छ भन्दाखेरि इस गिभिङ अ गुड सपोर्ट है सो भोल्युम सपोर्ट भोल्युम एनालाइसिसमा पनि हेरौँला तपाईँले आजको अब किनभने भोलि तपाईँले किन्ने विचार गर्नु भएको छ भने छुट्न सक्छ भन्ने हिसाबले मैले एनालाइसिस गरिदिएको हो यो क्यान्डलमा चाहिँ अलिक किन्दाखेरि कन्फर्मेसन क्यान्डल किनभने एभरेज भोल्युमभन्दा त्यही दिन भोल्युम बढिसकेको थियो तपाईँ त्यही दिन चाहिँ के छ नेकलाइन क्रस गरेको थियो त्यो दिन तपाईँको 10% बढिसक्यो भन्नु मतलब 100% हिसाबले धेरै बढेको नि त पर्सेन्टेजको हिसाबले धेरै बढेको नि त सो पोइन्टको हिसाबले थोरै जस्तो लाग्ला तर पर्सेन्टेजको हिसाबले धेरै हो तर के छ भने माथि अप्पर लेभलमा छ सो क्लोजिङ माथि लियो भने मेबी यो माथि जाने प्रोबेबिलिटी हुन्छ है यसको प्रायोरिटी चाहिँ लङ टर्म भनेको मिडियम टर्ममा भनौँ न मिडियम टर्ममा यसले फाइदा गराउन सक्ने प्रायोरिटी चाहिँ छ है अब तपाईँले यहाँ भने डबल टप सो सानो क्यान्डल बनाएर नि माथि गइरहेको अवस्थामा यसरी यहाँ पनि एकचोटि यहाँ हेर्नु भने भोल्युम यहाँ लिएर पनि यसले झुकिएको छ यहाँनिर तल आयो सपोर्ट लियो फेरि माथि गयो तल आयो फेरि यहाँ झुकिन सक्ने पनि प्रोबेबिलिटी छ लेट्सी अब के हुन सक्छ यसको प्रायोरिटी हेर्दाखेरि मलाई चाहिँ जहाँसम्म माथि नै जाने प्रोबेबिलिटी छ यसको सपोर्ट लिएर माथि सर युपीसीएल हेर्न पाए हुन्थ्यो युपीसीएल त्यही भएर हामीले चार्ट किन हेर्छौँ भन्दाखेरि इन्ट्रीको लागि पनि हेर्छौँ हामी है कन्टिन्युअस है सो कहिलेकाहीँ लेट इन्ट्री भयो भने हामीलाई किनौँ कि नकिनौँ हुन्छ है छुट्न सक्छ है सो युपीसीएल पनि अब यो त अब उ नै हो के हाम्रो हाइड्रो पावर नै हो सो हाइड्रो पावरहरू चाहिँ रेन्जिङ है यसलाई रेन्जिङ भन्छ हामी रेन्जिङ मार्केट सो एकदमै सपोर्ट लिएर माथि गएको छ माथि जान खोजिरहेको थियो त्यो दिन आएन सो इस रेन्जिङ अब तपाईँले किन्नको लागि चाहिँ अब माथिको लाइन एउटा तान्नुहोस् यदि त्यसलाई ब्रेकआउट भयो भने त्यो दिन हेर्नु होला कस्तो ब्रेकआउट ल्याउँछ र किन्ने बेलामा चाहिँ तपाईँले यो चाहिँ तपाईँको भयो है यसरी हामीले चाहिँ यसलाई गर्दा नि हुन्छ यो ठुलो पारेर यो ठाउँबाट यो ठाउँ गऱ्यो भने अलिकति स्टिप मैले यसरी एनालाइसिस गर्नुहोस् है दिस वान इज योर है
रेसिस्टेन्स लाइन अहिलेसम्म यसले आरएसआई माथि जान खोज्यो भने यसले नै अन्काइरहेछ है। सो क्रस गरेर गयो भने इन्ट्री गर्नुहोस्, ब्रेकआउट इन्ट्री हुन्छ त सपोर्ट लेभलमा तपाईँले बाई गर्नु होला है। सो सपोर्ट लेभल भनेको तल तल आउँदै आइरहेछ, यो पनि तल तल नै छ। सो युपिसिएलमा यस्तो तल तल नै छ अहिलेसम्म हेर्दाखेरि। सो युपिसिएल एकदमै साइडवेज है, साइडवेज अहिलेसम्म यहाँदेखि यहाँसम्म साइडवेज। इन्ट्री गर्नलाई पनि सपोर्ट लेभलमै तपाईँले बाई गरेर तल घट्यो भने सपोर्ट लेभलमा बाई गरेर तपाईँले ब्रेकआउट कुर्नै पर्दैन है। सपोर्ट लेभल ब्रेकआउट भयो भने यसको प्राइस चाहिँ फेरि माथि जान्छ है। फन्डामेन्टल्ली अब कस्तो छ हामीले चाहिँ हेर्नै पर्छ। र यहाँ चाहिँ यो माथिको लेभल ब्रेकआउट इन्ट्री हुनसक्छ, तल सपोर्ट लेभलमा किनेर तपाईँले छोड्न पनि सक्नुहुन्छ है। र यसो आइदर वे, यसो दुइटै वेमा तपाईँलाई फाइदा हुन्छ। सपोर्ट लेभलमा तपाईँले बाई गर्नुहोस् कि ब्रेकआउट राम्रो कन्फर्मेसन भयो भने तपाईँले बाई गर्नुहोस्। माथि माथि चाहिँ ब्रेकआउट लिन खोजिरहेको अवस्था छ, तर हामीले एकदमै रेजिङ तल पनि जान दिएको छैन, माथि पनि बढ्न दिएको छैन। माथि पनि तपाईँले बियरिश क्यान्डलहरू माथि माथि बियरिश क्यान्डलहरू देखिया छ, तल तर बुलिश क्यान्डल दिएको छ, एकदमै रेन्जमा छ। यस्तो रेन्जिङमा चाहिँ अब इन्ट्री ब्रेकआउट इन्ट्री नै ठिक हुन्छ यस्तो बेला है। किनभने तपाईँले सपोर्टमा किन्नुभयो भने धेरै लामो समयसम्म ब्रेकआउट नहोला। ब्रेकआउट भयो भने कन्फर्मेसन ब्रेकआउट इन्ट्री भयो भने भन्नु मतलब यो माथिको लेभल जुन छ माथिको लेभललाई चाहिँ ब्रेकआउट लियो भने अनि त्यसपछि तपाईँले इन्ट्री गर्नुभयो भने तपाईँलाई चाहिँ सर एएचपीसी हेर्दिनु न। सर यो सुन्नु न, युपिसिएल खास अस्ति 138 मा किनेको थिएँ मैले लास्ट विक, खातामा आइसक्यो। सो अहिले चाहिँ के गरौँ भनेर सोध्नु अहिले पर्यो त सर। होल्ड गर्नुहोस् न। अहिले ब्रेकआउट माथिबाट ब्रेकआउट लिने प्रायोरिटी छ है, धेरै छ, होल्ड गर्नुहोस्। हुन्छ सर, थ्याङ्क यू सर। ब्रेकआउट लियो भने जस्तै सपोर्ट, किनभने यो रेन्जिङमा छ तपाईँले हेरिसक्नुभयो है। रेन्जिङ मार्केट जब ब्रेकआउट हुन्छ एकदमै माथि जान्छ है। एकदमै राम्रो यसले तपाईँलाई चाहिँ एकचोटि ब्रेकआउट लिएपछि यहाँदेखि जसरी बढाएको थियो नि त्यसरी नै बढ्छ। तपाईँलाई म उदाहरण नै दिन्छु एचपिसी को है। जसरी यहाँदेखि यहाँसम्म गयो सेम लेभलमा छ है। तपाईँले यहाँ हेर्नु भने यो लेभलमा होला अहिले युपिसिएल है। तपाईँले भन्नुभयो एकचोटि ब्रेकआउट यो लेभलबाट ब्रेकआउट लिएपछि तपाईँको फेरि के हुन्छ त माथि जान्छ। तलतिर आएर जस्तै यहाँदेखि यहाँसम्म जसरी बढ्यो यहाँदेखि यहाँसम्म त्यसरी नै बढाएको छ नि त। यो ठ्याक्क रिपिटेसन अफ प्याटर्न, यहाँदेखि यहाँसम्म यसरी बढाएको छ, यहाँदेखि यहाँसम्म यसरी नै बढाएको छ। यहाँदेखि अब तल प्रोटेक्सन आउने प्रोबेबिलिटी यसको धेरै छ। यो माथि जानुभन्दा नि अब सब इन्फर्मेसन डिक्लेयर भइसक्यो, त्यस्तो धेरै माथि नजाला, तल आउने प्रोबेबिलिटी छ आरएसआईमा। यो साथीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ ट्र्यापमा परे जस्तो लाग्छ है। सो तपाईँले भने जस्तै सपोर्ट लिएर माथि गयो, ब्रेकआउट जस्तो भयो, माथि किन्यो, र आरएसआईले त अर्कै कुरा भन्दैछ नि त है। यस्तो बेला चाहिँ हामी सपोर्ट लेभल ब्रेकआउट भएको छ नि त, त्यस कारणले गर्दाखेरि इन्ट्री गर्ने भन्ने कि सोचाएको थिएँ जस्तै। यस एक्ज्याक्टली। सो कहाँदेखि माथि गएको छ त्यही हिसाबले हामीले हेर्नुपर्छ है। खास गरी यहाँदेखि यसको जर्नी स्टार्ट भएको त यहाँदेखि होइन नि त। साथीहरू यो बिर्सिनुहुन्छ कि यहाँदेखि चाहिँ माथि बढेको छ भनेर। करेक्सन सिकेको यहाँबाट हो, यहाँदेखि माथि बढेको नि त। तपाईँको 200 देखि 150सम्मको जर्नी खुलेको हो। त्यही भएर यो लास्टतिरको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले। अब जति माथि बढ्यो त्यति नै फस्ने प्रोबेबिलिटी पनि हुन्छ यसमा। सो सर अपीको आरएसआईमा डबल बटम बनेको हो, हेर्दिनु त। हजुर हजुर, अपीको आरएसआईमा डबल बटम बने जस्तो लाग्यो अपी चाहिँ अहिलेको लागि मलाई ठिक लाग्छ है। सो अपी चाहिँ अहिले त्यस्तो बढेको छैन, करेक्सन लेभलमै छ। यस डबल बटम पनि छ 50 को रेन्जमा। तपाईँले डबल बटम लागेर माथितिर गइरहेको अवस्थामा अपीमा चाहिँ इन्ट्री गर्न चाहिँ भोल्युम हेर्नुहोस् है। भोल्युमले पनि बढिरहेछ तपाईँको बुलिस क्यान्डल, सो इन्ट्री क्यान्डल हुन सक्छ यो मेबी है। यसमा चाहिँ अझै तपाईँलाई टाइम छ कि जस्तो लाग्छ मलाई। जसरी बढाएको थियो त्यसरी कतिलाई मान्ने, खास कति जति भोल्युमलाई चाहिँ ठिक मान्ने? भोल्युम भनेको एभरेज भोल्युम हेर्ने हामीले है। एभरेज तपाईँले भोल्युम एनालाइसिसमा आउला। जस्तै तपाईँले यहाँ घटेको के छ, म भोल्युमलाई तपाईँलाई
एनालाइसिस गर्नु घटिरहेछ नि त त्यो घटेपछिको जुन बुलिस क्यान्डल आउँछ नि बुलिस क्यान्डल भन्दा यो भोल्युम भन्दा बढ्यो भने त्यो अझ यो 20 डेजको एभरेज भोल्युम हो यो 20 डेजको एभरेज भोल्युम भन्दा माथि नै छ भने यसो सपोर्ट माथि जानलाई सपोर्ट गर्यो यो सपोर्टिङ भोल्युमले सपोर्ट गरेको भन्दै जब एभरेज भोल्युम भन्दा माथि जान्छ तब त्यसपछि प्राइस सपोर्ट हुन्छ अनि घट्दाखेरि चाहिँ भोल्युम घटिरहेछ भने त्यो फेरि बढ्छ नै भन्ने कुरा हुन्छ है सो भोल्युम एनालाइसिसमा आउँछ नि त्यो सो आरएसआई ले चाहिँ यसलाई डबल बटम लगाएर ब्रेकआउट इन्ट्री हिजो अस्ति पनि ब्रेकआउट इन्ट्री हो यो क्यान्डलमा ब्रेकआउट इन्ट्री हो राम्रो क्यान्डल अब अझै पनि इन्ट्री गर्दा हुन्छ सर अब तपाईको आइतबार एकैचोटि माथिबाट भयो भने कुर्नुस् तलतिर आउन सक्ने प्रोबेबिलिटी छ 300 तिर पाउनु भयो भने किन्दा हुन्छ सिटिजन बैंक हो न सर CZBIL सरी CX सिजेड CZBIL सिटिजन ब्याङ्क सो सिटिजन ब्याङ्कमा आरएसआई एकदमै मिड रेन्जमा छ यो भनेको तपाईको कस्तो भने हामीले माथिबाट फर्केर सपोर्ट लिएको छ सो मिड लेभल भन्दा तल आएको छैन त्यो भएर यसले सपोर्ट लिएको छ अब ब्रेकआउट इन्ट्री हामीले हेर्नु पर्ने हुन्छ तपाईले हेर्नुस् सो यो माथिको नेकलाइन जब ब्रेक हुन्छ सो माथि गयो नेकलाइन ब्रेक इन्ट्री हुन्छ ब्रेकआउट इन्ट्री हुन्छ यसमा चाहिँ प्राइस एक्सन सँगसँगै जान्छ भनेको यो माथिल्लो लेभल एकचोटि यहाँ राम्रो भोल्युम सहितको क्यान्डल सो बुलिस क्यान्डल भोल्युम पनि यहाँ ठुलो एउटा ग्रीन क्यान्डल बन्ला अनि यो यसमा पनि एउटा राम्रो ग्रीन क्यान्डल बन्ला यो भन्दा क्लोजिङ 20 मुभिङ एभरेज भन्दा माथि ल्यायो भने ब्रेकआउट इन्ट्री हुन्छ यसमा चाहिँ तपाईले कस्तो हुन्छ नि तल गयो भने यसले सपोर्ट लिन्छ माथि गयो भने ब्रेकआउट इन्ट्री लिएर फेरि माथि जान्छ सो CZBIL अहिले ब्यालेन्समा छ एकदमै ब्यालेन्समा छ तपाईले यो लेभल भनेको ब्यालेन्स लेभल नै हो CZBIL आरएसआई पनि हेर्नुस् भने एकदमै तलमाथि गरिरहेछ भन्नु मतलब यो लेभलमा विचार गर्दैछ सो वेट एन्ड वाचको स्थितिमा CZBIL सर एनबीबी हेरौँ न नेपाल बङ्गलादेश बैंक एनबीबी कमर्सियलतिर एकछिन हजुर एनबीबी अहिले कमर्सियल बैंकहरुको लगभग तपाईको इन्डिकेटर वाइज हेर्नुहुन्छ नि सेम लेभलमा होला मिड रेन्जमा छ यो मिड रेन्ज आरएसआई मिड रेन्जबाट चाहिँ तपाईले कताबाट ब्रेकआउट हुन्छ त्यो बुझ्नुपर्छ मोस्ट प्रायोरिटी यो बुलिश छ भने माथिबाटै ब्रेकआउट हुन्छ है करेक्सन लेभल सिद्धिएर यो टाइम कन्सोलिडेसन हुन सक्छ है सानो क्यान्डल बनाएर ब्रेकआउट लियो भने डेफिनेटली यु डु इन्टर एभ्रीवन है लङ टर्मलाई हेर्ने हो भने थप्दा भयो नि त सर अहिलेलाई हजुर स्ट्र्याटेजीले हेर्ने हो स्ट्र्याटेजी अब तपाईको के हुन्छ भने ब्रेकआउट हेर्नुस् है तपाईले तलतिर पनि ब्रेकआउट लिन सक्ने प्रोबेबिलिटी हुन्छ माथि पनि अब मार्केट हो हैन हामी भन्न सक्दैनौं पोसिबली हामीले अहिले आरएसआई लगायो भने सो नेकलाइन ब्रेकआउट हामी खोज्छौं सो नेकलाइन ब्रेकआउट भयो यसमा पनि 20 मुभिङ एभरेज भन्दा एउटा राम्रो क्यान्डल बनायो भने क्यान इन्टर सो तपाईले कुनै दिन फलो गर्दै हुनुहुन्छ भने दिनमा एकचोटी चार्ट हेर्नै पर्छ अझ मार्केटको बेला हामी चार्ट हेर्नु कारण के हो भन्दाखेरि राइट टाइममा इन्ट्री गर्नको लागि नै हेर्छौं ताकि हामीले चाहिँ 5-10% भयो नि तपाई हामीले चाहिँ त्यो घट्दाखेरि तनाव हुन्छ है त्यो दिन राइट टाइम इन्ट्री गर्नुभयो भने अर्को दिन थोरै घट्यो भने पनि हामीले तनाव हुँदैन है किनभने पोर्टफोलियोमा रातो देख्यो भने हामीले तनाव हुन्छ किनिसकेपछि घट्न थाल्यो भने अझै घट्छ कि भने डर लाग्छ के फेयर हुन्छ सो तपाई सेफ हुनुहुन्छ भने के हुन्छ भन्दाखेरि तपाईलाई चाहिँ यो प्राइस के भन्छ सपोर्ट लेभलमा आइसकेपछि तलतिर सपोर्ट लेभलमा आयो अनि त्यसपछि इन्डिकेटरले के भन्छ इन्डिकेटर तल आउन पाएन अझै तल आएन भने हामीले चाहिँ कन्फिडेन्स दिन्छ है यो चाहिँ अझै तल आएको छैन अब चाहिँ माथि जान्छ यो भन्दा तल आउँदैन भन्ने एउटा विल्सन जीले के भन्दै हुनुहुन्छ च्याट पनि यसो हेर्दिनु पर्यो है एक्सप्लेन गर्दै च्याट हेर्नै पाउँदैन विल्सन एचपीसी
एचपिसी अघि नै एचपिसी कुरा त भइसक्यो सर एचपिसी भइसक्यो एचपिसी धेरै माथि गइसक्यो सो मेबी ट्र्याप सर यो अपीको छ नि हजुरले अघि इन्ट्री गर्ने कुरा गर्नु भएको थियो तर हजुर। ट्रेन्ड लाइन सपोर्ट ब्रेक भएर ठ्याक्क त्यो अहिले फेरि रिटेस्ट गर्न गएको रहेछ के कुन यो सरी भन्नुभएको तपाईँले यो अपीकोमा ट्रेन्ड लाइन ब्रेक भएर ठ्याक्क रिटेस्ट गर्न गएको जस्तो देखियो कि अलिकति लङ्गर टाइम फ्रेममा हेर्दाखेरि एकदमै सही हो भनेको कस्तो भने इट्स अ गुड रिटेस्ट माथि जान थाल्यो भने इट्स अ गुड बाई सो तपाईँको एटलिस्ट यहाँदेखि यहाँसम्मको हाइट जुन हुन्छ त्यो चाहिँ एचिभ गर्छ यसले अथवा यहाँदेखि यहाँसम्म हाइट भन्नु मतलब इट्स गोइङ टु बी अलमोस्ट 350 जतिको टार्गेट चाहिँ किनभने लामो कन्सल्टेसन छ लामो कन्सल्टेसन भएर ब्रेकआउट भयो भने माथि जाने प्रोबेबिलिटी यसको हाई ट्याटमा कुनै छुटे छ मलाई छुटे छ जस्तो लागेन निफ्रा भइसक्यो अरू कुनै एक दुईवटा कम्पनी अझै हेरौँ अनि त्यसपछि सर प्रिन र एफएमडीबीएल प्रिन एन्ड एफएमडीबीएल दुईटा प्रिन एफएमडीबीएल विथ आरएसआई अहिलेको हामी आरएसआई नै प्रिन प्रिन्टमा चाहिँ आरएसआई मैले भनिसकेको छु प्रिन्टमा चाहिँ आरएसआई पहिलाको हामीले चाहिँ आरएसआई एकदमै पहिला माइन्युटली हेरौँ है माइन्युटली हेर्दाखेरि ठिकै छ एउटा राम्रै सपोर्ट जोनमा छ जस्तो लाग्यो मलाई है यहाँदेखि हामीले यो लोलाई चाहिँ हामी जोइन गर्दै एउटा लाइन बनायो भने सपोर्ट जोनमै छ आरएसआई सपोर्ट जोनमै छ है ठिक छ सपोर्ट जोनमै छ सपोर्ट लिएर यसरी सपोर्ट आरएसआई सपोर्ट जोनमा छ अनि यो नेकलाइन हाम्रो लागि नेकलाइन यही हुनसक्छ सो यो नेकलाइन हुनसक्छ है सो पिन तपाईँले पिनको अब प्राइस एक्सन जति घट्नु थियो लगभग घटिसकेको छ है सो सेम लेभलमा के छ त सेम लेभलमा छ प्राइस पनि माथि गएर जब सेम लेभलमा हुन्छ माथि गएर जब सेम लेभलमा फेरि फर्किन्छ त्यसलाई हामी डबल बटम भन्छौँ सर्ट टर्मको लागि चाहिँ डबल बटम लागेको छ प्राइसमा है डबल बटम लागेर अब माथि जाने प्रोबेबिलिटी यसको चाहिँ धेरै हुन्छ है तल आउँदाखेरि हेर्नु भोल्युम चाहिँ के छ त घटेछ यसको चाहिँ अब कन्सोलिडेसन एकदम लामो भयो एकदम लामो कन्सोलिडेसन भयो भने एनआइसिएल है सो एनआइसिएल जस्तै यसले के गर्न सक्छ त माथि जाने प्रोबेबिलिटी सो ब्रेकआउट इन्ट्री हेर्नु होला एनआइसिएल जस्तै म तिनलाई एनआइसिएल सँगै कम्पेयर गर्छु किनभने दुईटै नन लाइफ हो है एनआइसिएलमा जसरी यहाँ सपोर्ट लिएर है सो यो लेभलमा डबल बटम जस्तै भएको थियो नि है त्यसपछि ब्रेकआउट भयो नि त्यो टाइमली ब्रेकआउट इन्ट्री लिनु होला प्रिन्टमा फलो गर्नुहोस् है सो प्रिन्टमा पनि हामीले चाहिँ अरू चार्टबाट पनि ती कुराहरू देखिन्छ सो यस तपाईँले यहाँ डबल बटम अथवा तपाईँको पोजिटिभ डाइभर्जेन्स है सो पोजिटिभ डाइभर्जेन्स पनि हुनसक्छ किनभने प्राइस त्यही लेभलमा आउँदाखेरि पनि त आरएसआई त्यो लेभलमा पुगेन भनेपछि पोजिटिभ डाइभर्जेन्स पनि हुनसक्छ सो ब्रेकआउट इन्ट्री हेर्नुहोस् है सानो सानो क्यान्डल बनेको छ एकदमै भेरी गुड सानो क्यान्डल बनेर माथिबाट ब्रेकआउट लियो भने तपाईँले इन्ट्री गर्न चाहिँ नबिर्सिनु होला मेरो सजेसन चाहिँ हुन्छ है यो कुनै बेला पनि नेक लाइन चाहिँ एकदमै नजिकै छ कुनै बेला पनि एउटा राम्रो भोल्युमको क्यान्डल बुलिस क्यान्डल आयो भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ र डोन्ट फर्गेट टु लुक एट द भोल्युम त यो भोल्युमहरू भन्दा ठुलो भोल्युमले बुलिस क्यान्डल छ खालि प्राइस मात्रै बढेर हुँदैन भोल्युम पनि हेर्नुपर्छ एनआइसिएलमा हेर्नुहोस् है भोल्युमले कसरी सपोर्ट गरेको छ है जसरी सानो सानो क्यान्डल बनेर ठुलो भोल्युमको क्यान्डलहरू बनाएको थियो नि सो यस द्याट यु हेभ टु लुक जुन चाहिँ म भोल्युममा त देखाउँछु नै र अहिले पनि किनभने ढिलो हुनसक्छ भन्दा त्यही भएर मैले भनिसकेँ इन्ट्री गर्दाखेरि इन्ट्री क्यान्डलमा चाहिँ भोल्युम जुन हुन्छ भोल्युम हेर्नुपर्ने हुन्छ सो भोल्युम अरू दिनभन्दा भोल्युम लिएको छ भने इन्ट्री गर्नुहोस् सो सपोर्ट लेभलमा छ पहिला पनि हेर्नु भने पहिला पनि सपोर्ट लेभलमै छ एकदमै एनआइसिएल प्रिन्ट है सो प्रिन्ट सपोर्ट लेभलमा छ पहिला पनि त्यही सपोर्ट लिएर माथि गएको छ अहिले पनि आरएसआई सपोर्ट लेभलमा छ एकदमै राम्रो सपोर्ट लेभलमा छ
थोरै थोरै किता तपाईँले अहिले यो लेभलमा बाई गरेर रिस्क लिए हुन्छ, किनभने मार्केट इज अल अबाउट रिस्क। सो तपाईँले क्यालकुलेटेड रिस्क लिनु पर्यो। अहिलेको यो लेभलमा थोरै रिस्क लिनुहोस्, अनि त्यसपछि एक दिन होल्ड गर्नु पर्यो, एक दिन मार्केट हेरेर। हजुर, तपाईँसँग छ भने होल्ड गर्नु पर्यो, सेल नगर्नुहोस् अहिले, किनभने सपोर्ट लेभलमा छ। आरएसआई पनि सपोर्ट लेभलमा छ, 50 डेको मुभिङ एभरेजमा पनि सपोर्ट छ। नबेच्नुहोस् है, जति बेच्नु थियो कि अगाडि नै बेच्नु पर्थ्यो, फेरि किन्न लाग्यो अहिले नबेच्नुहोस्। सर्ट टर्मको लागि बेचिसक्यो, अब किन्नलाई त अहिले किन्दा हुन्छ है साथीहरू, थोरै थोरै। तर के छ भने यसमा रिस्क कति छ भन्दाखेरि तपाईँलाई रिस्क यो घट्यो भने होइन, अब घट्यो भने चाहिँ एकैचोटि ड्यामडुमै घट्ला है, र बढ्न थाल्ने प्रायोरिटी पनि धेरै हुनसक्छ यसको है। किनभने भोल्युम जुन चाहिँ एकदमै ड्राई छ, ड्राई भोल्युममा तपाईँले हेर्नुभयो भने घट्दाखेरि जब ड्राई भोल्युम हुन्छ, अनि ड्राई भोल्युम पछि के हुन्छ त बढ्न थाल्छ है। हामीले चाहिँ के भन्छ, करेक्सनमा चाहिँ एकदमै ड्राई हुन्छ भन्ने मतलब यो घटाइ चाहिँ टिक्दैन भन्ने कुरा बुझ्नु पर्यो। सर यसको सपोर्ट लेभल चाहिँ कहाँनिर मान्ने? निकै तलै जस्तो छ नि त। अब यो ब्रेक भयो भने निकै तल छ, अथवा हामीले ट्रेन्ड लाइन, अब ट्रेन्ड लाइन सपोर्ट पनि हेर्नुपर्ने हुन्छ। ट्रेन्ड लाइन सपोर्ट पनि हाम्रो तलै छ जस्तो छ। ट्रेन्ड लाइन सपोर्ट हेर्नुहोस्, यो लो र यो लोलाई जोड्नुहोस्। ट्रेन्ड लाइन सपोर्ट चाहिँ अर्को चाहिँ होरिजेन्टल सपोर्ट चाहिँ निकै तल छ है, ट्रेन्ड लाइन सपोर्ट पनि लगभग तलै छ है। अनि 200 मुभिङ एभरेज त झन् तलै हुन्छ, 100 मुभिङ एभरेजलाई पनि सपोर्ट लिन सक्छ। 200 तिर त अब डेफिनेटली बाई नै हो, 100 तिर चाहिँ यु क्यान बाई है, यु क्यान बाई एट 100 सपोर्ट गर्छ। प्राइमरी ट्रेन्ड बुलिस छ भने यस, यसले ट्रेन्ड सपोर्ट पनि गर्छ। यो ब्रेक भयो भने यो डेफिनेटली यो एरियामा आएर रोकिन्छ, त्यसपछि माथि। अहिले बाई गर्नुहोस्, तल आयो भने एभरेजिङ गर्नुहोस्, सेल नगर्नुहोस् यहाँ, अनि त्यसपछि माथि जान्छ, डेफिनेटली माथि जान्छ। यो जति करेक्सन हुनु थियो भइसक्यो, जति तल आयो त्यो एकुमुलेसन हुन्छ, अनि त्यसपछि इट फलोज द रुल अफ इलास्टिसिटी जस्तै, जति तल आयो त्यति नै फेरि माथि जान्छ। यो लेभललाई चाहिँ क्रस गर्छ, तर यो लेभलसम्म त पुग्छ नै। त्यही भएर हेभ टु टेक अ रिस्क है। सो मार्केटमा रिस्क छ, सपोर्ट लेभलमा